नमस्ते सम्पूर्ण मित्रहरुमा, लोकसेवा ओरिएन्टेसन शीर्षक दिएर हामीले आजको यो सेसन सुरु गरेका छौँ र अहिलेसम्म जोडिनु भएको सम्पूर्ण मित्रहरुमा स्वागत छ र फेरि बिचमा आउनुहुने साथीहरूलाई फेरि स्वागत गर्दै गर्नेछौँ। र मैले केही स्लाइडहरु बनाएको छु, अब ओभरअल एउटा जर्नल तपाईँहरूलाई फ्रेमवर्क दिने म प्रयास गर्नेछु यो 30-35 मिनट जति छ हामीसँग यो जुमको चाहिँ टाइमिङ होइन। र सो स्टार्ट गरौँ। अब मैले स्टार्टमा तपाईँहरूलाई एउटा प्रश्न तपाईँहरूलाई नै सोध्छु है, जस्तो के छ फरक लोकसेवा र विश्वविद्यालयका जाँचहरूमा भनेर मैले एउटा क्वेसन राखेको छु। वाज द डिफरेन्ट बिट्विन पिएससी इक्जाम्स एन्ड द युनिभर्सिटी इक्जाम होइन। अब यहाँबाट मैले बिगिन गर्न किन खोजेँ भन्ने कुरा चाहिँ तपाईँले पछि थाहा पाउनुहुनेछ यो तपाईँहरूले रिस्पोन्ड गरेपछि। सो ओप्पो एप 9 हुनुहुन्छ हाम्रो ओमनाथजी, ओमनाथजी हजुर एउटा अब्जेक्टिभ आन्सर दिनुहोस् त, यसमा के छ डिफरेन्स, के लाग्छ तपाईँलाई? लोकसेवाको एक्जाम एउटा अलि विश्वविद्यालयको भन्दा अलि फरक नै छ। के अरे धेरै कुराहरू विश्वविद्यालयमा गन्थन मन्थन लेखेर हुन्थ्यो भने लोकसेवामा जिस्ट अब तोकेको समयभित्र अनि उसले ओके। अरू एनीवन एल्स? ओके, मैले अब अरूको रिस्पोन्स लिँदाखेरि टाइम किल होला भन्ने हिसाबले चाहिँ मैले सिधै आफै लेखिरहेको छु होइन, नो पास मार्क। अब तपाईँको यो पास मार्क भन्ने कुरा छैन यहाँ हेर्नुहोस् पिएससी इक्जामहरूमा, किनभने चाहिँ तपाईँ युनिभर्सिटी इक्जाम दिँदै हुनुहुन्छ 32, 35, 40 कतै 45 होला होइन, युनिभर्सिटी हेरेर फरक फरक छ। हेर्नुहोस् क्युमा कतै 33 छ कतै 35 छ होइन, पोखरा युनिभर्सिटीमा 45 छ होइन। सो भेरिएसन छ भने चाहिँ एउटा भेरिएसन भए पनि पास मार्क त छ नि त्यहाँ, बट इन पिएससी तपाईँको पास मार्क भन्ने चाहिँ छैन त्यहाँ। पास मार्क छैन भन्नुको अर्थ चाहिँ तपाईँले चाहिँ 10 आएर पनि पास हुन्छ भन्नु खोजे होइन, इट डजन्ट मिन कि तपाईँले चाहिँ जति आयो पनि पास हुन्छ भन्नु खोजे होइन, कि कुनै लिमिटेसन छैन, यति आयो ल म भएँ भन्ने टाइपको चाहिँ छैन यहाँ, एउटा मेन कुरो भेरिएसन भनेको। अर्को भनेको तपाईँको चाहिँ निड टु बिट युर राइभल्स, सबभन्दा जरुरी पिएससी इक्जाम र युनिभर्सिटी इक्जाम के हो भनेपछि तपाईँले चाहिँ निड टु बिट युर राइभल्स भने चाहिँ तपाईँले प्रतिद्वन्दीलाई हराउनै पर्छ, तपाईँको प्रतिद्वन्दीलाई तपाईँले बिट गर्न सक्नु भएन भनेपछि तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँले त्यसमा 90 नै अथवा चाहिँ 93 नै ल्याए पनि इट डजन्ट भनौँ न म्याटर, तपाईँले यसले केही फरक परेन। सो दुईवटा कुरो, एउटा भनेको चाहिँ पास मार्क भन्ने कुनै लिमिटेसन अथवा बेन्च मार्क छैन कि यति ल्याउनु पर्छ भन्ने, अर्को भनेको चाहिँ तपाईँको चाहिँ राइभललाई चाहिँ बिट गर्नुपर्ने जरुरी छ युनिभर्सिटी इक्जाममा, यो जरुरी छैन कि तपाईँको राइभल कति आयो अथवा चाहिँ तपाईँले योभन्दा बढी ल्याउनु पर्छ भन्ने टाइपको चाहिँ छैन होइन, बट यहाँ के छ निकै नै जरुरी छ, तपाईँले चाहिँ आफ्नो राइभल भन्दा चाहिँ के छ बढी स्कोर गर्नुपर्छ। सो यो चाहिँ एउटा भेरिएसन हो। अब हेर्नुहोस् यहाँ मैले एउटा क्वेसन राखेको छु फेरि, के धेरै घन्टा पढेर ढुक्क निस्किन्छ नाम? जस्तो धेरै मान्छेहरूले चाहिँ यति घन्टा पढ्नुपर्छ, अब 12 घन्टा पढ्नुपर्छ, 10 घन्टा पढ्नुपर्छ लाइक हुन्छ नि, यस्तो किसिमको छ। तपाईँहरूलाई के लाग्छ कि यति नै धेरै घन्टा पढेर निस्किन्छ कि अथवा चाहिँ भन्ने टाइपको के लाग्छ यसमा? कोही माइक अन भएकाहरू एनीबडी? ओके लर्ड्स अफ पिपुल, तर कतिपयको चाहिँ यहाँ अडियो चाहिँ इनेबल भएको छैन। सो यहाँ चाहिँ हात माथि गर्दै हुनुहुन्छ प्रकाश दालजी। यस प्रकाशजी, हजुर सुनिरहेको छु, के छ तपाईँको यसमा चाहिँ तपाईँको भ्यू? धेरै घन्टा भन्दा नि अलि स्मार्ट वर्क गरेर, जसरी अब 1-2 घन्टाले त पुग्दैन, 5-6 घन्टा स्मार्ट वर्क गर्नुपर्छ जस्तो लाग्छ मलाई। स्मार्टली पढ्नु पर्यो, लिमिटेड टाइम भयो भने त्यसलाई फुल्ली युटिलाइज गर्नु पर्यो होइन तपाईँको विचारमा? हजुर हजुर। ओके, तपाईँको चाहिँ यो विचार एकदमै निकै नै स्वागत योग्य छ र मेरो यहाँ भएका कन्टेन्टहरूमा सायद आउँछ नै होला, हेरौँ है त। हजुर, यहाँ अलिक स्लाइड गर्दाखेरि चाहिँ के भनेको छ भने चाहिँ इट म्याटर्स द वे यु स्टडी रादर देन द आवर्स यु स्टडी भन्छ क्या। तपाईँले चाहिँ कति घन्टा पढ्नुहुन्छ अथवा चाहिँ कति धेरै समय दिनुहुन्छ त्यसले त्यति म्याटर गर्दैन, जति तपाईँ कसरी पढ्नुहुन्छ त्यो कुराले म्याटर गर्छ। भनेपछि तपाईँले पढ्ने तरिकाले चाहिँ धेरै फरक पर्छ तपाईँले पढ्ने घन्टा भन्दा है, मेन कुरो भनेको। अब यो कुरा फेरि हामी अर्को पोइन्टमा पनि चर्चा गर्छौँ, प्रकाशजीले पनि भन्नुभयो होइन कस्तो टेक्निकमा अथवा स्मार्टनेस हुन्छ नि एउटा तयारीमा स्मार्टनेस, सो त्यो कुराले फरक पर्छ भन्नुभयो। अर्को भनेको टेक्निकल स्टडी इज द की भन्छ, पढ्दाखेरि चाहिँ एउटा नर्मल स्टडी र टेक्निकल स्टडीमा निकै फरक हुन्छ। हेर्नुहोस् टेक्निकल स्टडी भनेको के हो मैले भन्नेछु होइन,
बट एउटा नर्मल तपाईले चाहिँ पढ्नुहुन्छ कलेजको एक्जामहरुमा कुनै बाहिरको एक्जामहरुमा त्यसरी पढ्दाखेरि जसरी हामीले रिजल्ट निकाल्न सक्छौँ होइन मेबी त्यस्तो रिजल्ट नआउन सक्छ होइन सो यसमा टेक्निकल भर चाहिँ लाग्नु निकै जरुरी छ इक्जाम भनेको चाहिँ यो स्पेसली पिएससी इक्जाममा सो टेक्निकल स्टडीको बारेमा हामी डिटेल जान्छौँ फेरि अब चाहिँ अगाडि जाम फोकस कन्सन्ट्रेसन यदि तपाईँ चाहिँ डिस्ट्राक्टेड भएर पढ्नुहुन्छ आज दुई तिन घन्टा पढ्नुभयो भोलि तपाईँले चाहिँ फेरि त्यो एउटा पेस छ जो रिदमलाई चाहिँ कन्टिन्यू दिनु भएन भनेपछि तपाईँले चाहिँ आशातीत नतिजाहरू निकाल्न तपाईँलाई निकै नै गाह्रो हुन्छ फोकस इज द की जस्तो टेक्निकल स्टडी इज द की भनेर हामीले माथि मेन्सन गरेका थियौँ त्यस्तै तपाईँले चाहिँ एकदमै तपाईँको गोल प्रति फोकस भएर पढ्नु निकै जरुरी छ यो सबै कुराहरू चाहिँ अलिक फिलोसोफिकल लाग्छ होइन तर निकै नै प्र्याक्टिकल छ इट रियली डज वर्क यिनीहरूले चाहिँ काम गर्छ अब जस्तो आज तपाईँको चाहिँ एउटा भ्याकेन्सी खोल्यो तपाईँ पढ्ने मुड हुन्छ निकै बढी सिटहरू देख्नुहुन्छ होइन तिन चार दिनपछि त्यो तपाईँको चाहिँ जो इन्थुजियाजम थियो जोस थियो फेरि ब्याक टु नर्मल हुन्छ जिरोमा झर्छ होइन तिन दिनपछि फेरि एउटा भ्याकेन्सी खुल्छ निकै बढी सिट थियो फेरि जोस आयो तर तपाईँ डिस्ट्राक्टेड हुनुहुन्छ तपाईँले त्यो नम्बर्स अफ सिटको कारणले तपाईँलाई मोटिभेट गरेको न कि तपाईँलाई दूर दूरसम्म पढ्ने अथवा निकाल्ने भन्ने खालको तपाईँको फोकस देखिएन द्याट्स वाइ यो फोकस पनि निकै जरुरी पोइन्ट हो जसरी चाहिँ कसरी पढ्नुहुन्छ भन्नेले म्याटर गर्छ टेक्निकल स्टडीले म्याटर गर्छ त्यस्तै तपाईँको फोकस पनि जरुरी कुरा हो सो हामीले चाहिँ केही कुरा गरौँ अब तिनवटा कुरा म केही इलाबोरेट गर्न चाहन्छु जो तपाईँले अलवेज यु सुड कन्सिडर दिस थ्री थिङ्स यहाँ छेउमा कसको फोटो देख्दै हुनुहुन्छ तपाईँले कोही कसैको माइक आउँछ भने प्लिज नाम तल लेखेको छ गुड थोमस अल्वा एडिसन त्यहाँ लेखेको रहेछ बट त्यहाँ मैले अनुहारबाट चिन्नुहुन्छ होला भन्ने चाहिँ मैले सोधेको थिएँ जिनियस इज 1% इन्सपिरेसन एन्ड 99% पर्सपिरेसन भन्छ भनेपछि जो जिनियस हुन्छ नि एउटा चाहिँ त्यो भनेको चाहिँ 1% इन्सपिरेसन हो रे उत्प्रेरणा हो रे मोटिभेसन हो रे बट 99% पर्सपिरेसन भनेको तपाईँको पसिना हार्डवर्क डिटर्मिनेसन अब यहाँनिर चाहिँ जिनियसको अर्थ भनेको चाहिँ तपाईँको चाहिँ तपाईँमा भएको विद्वत्तता होला होइन तपाईँमा भएको क्षमता ट्यालेन्ट एक्सेलेन्सलाई भन्न खोजेको हो तर यहाँनिर चाहिँ 99% चाहिँ हार्डवर्क नै हो भन्छ थोमस अल्वा एडिसनले तपाईँले कति धेरै हार्डवर्क गर्नुहुन्छ त्यति नै तपाईँ जिनियस हुनुहुन्छ तर बट 1% इज अलवेज देयर के त तपाईँको चाहिँ के हो इन्सपिरेसन हो मोटिभेसन हो प्रेरणा हो सो यहाँनिर हामीले त्यो 1% को कुरा गर्छौँ यो स्लाइडमा लेट्स गो थ्रु इट बी अप्टिमिस्टिक भन्छ सुरुमा होइन तपाईँले चाहिँ अब पढ्दै हुनुहुन्छ लोकसभामा नाम निकाल्ने तपाईँको एउटा दृढ सङ्कल्प लिएर अगाडि बढ्दै हुनुहुन्छ सो बी अप्टिमिस्टिक भन्ने कुरालाई चाहिँ सधैँ तपाईँले कन्सिडर गर्नै पर्छ इफ यु आर नट बिङ अप्टिमिस्टिक एन्ड if you are not thinking that the things that are coming to us haina gonna be in your favor yadi tesari sochnu hunna bhanepachi it doesn't work tapai le chai jasto apeksha garnu huncha testo result haru na aune sambhavana huncha tapai le so tapai le euta kura ke sochera basnu parcha bhanepachi result mero favor ma auncha maile chai ramrai garchu bhanne khalle tapai le chai agadi badhnu parne huncha maile chai afno tarfa bata best dine cha chhaudai cha haina that i will give my 100% bhanne hisabale tapai le janu parcha kahile pani सो नेक्स्ट डु राइट नाउ तपाईँले चाहिँ धेरै मान्छेहरूको छ होइन हामी चाहिँ सेड्युल बनाउँछौँ प्लान बनाउँछौँ म एक महिना पछिदेखि पढ्छु अफिसरको तयारी होइन नासुको त अहिले खुलेकै छैन होइन भनेर चाहिँ हामीले के गर्छौँ बकपासिङ हुन्छ हामीले त्यसलाई पन्छ्याउँदै जान्छौँ बट अल्टिमेटली के हुन्छ भनेपछि तपाईँको चाहिँ लङ रनमा गएर चाहिँ तपाईँको के हुन्छ त्यो तयारी पुग्दैन तपाईँको चाहिँ किन भ्याउँदैन भनेपछि तपाईँको चाहिँ लामो टाइममा जानुहुन्छ त्यो लङ टाइममा जाँदाखेरि के हुन्छ भने तपाईँले चाहिँ त्यो स्केड्युल हुन्छ त्यो तपाईँको त्यसले चाहिँ मिट हुने सम्भावनै हुँदैन सो तपाईँले आज पढ्नु छ तपाईँले चाहिँ यदि सोसियो इकोनोमिक कन्डिसन नासुको पढ्ने सोच्दै हुनुहुन्छ भनेपछि तपाईँ आजै पढ्नुहोस् आज तपाईँको माइन्डमा आएको छ कि मैले यो पढ्छु मैले इङ्ग्लिसको चाहिँ अब कम्प्रिहेन्सिभ अथवा चाहिँ हुन्छ नि सिन्ट्याटिक एबिलिटी स्टार्ट गर्नु छ भनेर सोच्दै हुनुहुन्छ अहिले भने चाहिँ अहिले नै पढ्नु बरु 10 मिनट पढ्नुहोस् बट जस्ट एटलिस्ट यु क्यान स्टार्ट चाहिँ गर्न सक्नुहुन्छ नि होइन तर जसले चाहिँ प्लान बनाउँछ एक महिनापछिको दुई महिनापछिको जस्ट प्लानमा चाहिँ बनाउँछ किनकि प्लान बनाउन सजिलो छ होइन ड्रिम देख्न सजिलो छ तर एक्जिक्युट गर्न निकै गाह्रो छ त्यही भएर त हामी चाहिँ के हुन्छ विगतलाई चाहिँ सम्झिँदाखेरि नोस्टाल्जिक हुन्छ खुसी हुन्छौँ तर विगतमा पनि मेहनत गर्दाखेरि त दुःख भएको थियो नि सो त्यस्तै हो फ्युचर पनि त्यस्तै रमाइलो लाग्छ बट करेन्ट अर्जेन्ट भनेको सधैँ हार्ड हुन्छ त्यही भएर चाहिँ जो मान्छे पनि सक्सेस भएको छ अथवा जो पनि मान्छेहरू सक्सिडेड छन् होइन तिनीहरूले चाहिँ यो कुरालाई निकै मनन गरेका छन् कि डु राइट नाउ इज एल्सो अ की सो एउटा कुरो यो छ अर्को कुरा जाउँ अब इग्नोर द इनर्जी सकर भन्छ यो अलिक फिलोसोफिकल छ सो आई डोन्ट वान्ट टु गो थ्रु दिस सो मच अब तपाईँको वरिपरि धेरै हुन्छ तपाईँकै रिलेटिभ्सहरू होला होइन अथवा तपाईँको अरू फ्रेन्ड्सहरू होला जो चाहिँ आफै सफल भएको छैन दे आर बिगेस्ट फेलर उनीहरू आफैमा ठुलो लुजरहरू हो होइन
तर उनीहरूले चाहिँ तपाईँको प्रोफाइल बनाउन थाल्छ, तपाईँको चाहिँ के गर्छ भनेपछि तपाईँको बारेमा एनालाइसिस गरेको हुन्छ कि तपाईँको पछाडि बिहाइन्ड अथवा तपाईँकै अगाडि होइन कि यु कान डु, यो गर्न गाह्रो छ, उसले त निकालेन, उसको एसएलसीमा 80% आएको थियो, इभन यी कान भनौँ न डु तैँले कसरी सक्सेस, लाइक त्यस्तो कुराहरू धेरै नै सुनिन्छ र त्यो कुराहरू सुन्दै तपाईँले चाहिँ आफ्नो बारेमा चाहिँ अब बनाउन थाल्नुहुन्छ, म त सक्दैन, अब मेरो त त्यो लेभलै छैन भन्ने खालको तपाईँको मेन्टालिटी हो भने चाहिँ प्लिज यो पिएससी भनेको चाहिँ तपाईँको लागि होइन जस्तो लाग्छ। सो तिनीहरूलाई चाहिँ वास्ता गर्न छोड्नुहोस् होइन, त्यसले म्याटर गर्दैन कि तपाईँको कहिले कति पर्सेन्ट आएको थियो, तपाईँभन्दा को ट्यालेन्ट थियो अथवा थिएन, त्यसले म्याटर गर्छ कि तपाईँ कति डिटर्मिनेन्स हुनुहुन्छ, त्यो डिटर्मिनेन्ट हुन्छ तपाईँको चाहिँ के गोलको लागि। सो यो कुराहरू अलिक फिलोसोफिकल छ, मैले यी कुराहरू अहिले त्यति भन्दैन, प्र्याक्टिकली कुरा गरौँ भनेर चाहिँ सो म अर्को स्लाइडमा जान्छु। अब अध्ययन कसरी गर्ने, हाउ टु स्टडी, इम्पोर्टेन्ट थिङ। अब सबैले भन्छ यसरी पढ्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, बट एक्ज्याक्टली के गर्ने त, मेन कुरो भनेको स्टार्टमा तपाईँले केही पनि तयारी गर्ने सोच्दै हुनुहुन्छ भनेपछि मेक योर स्टडी टाइम लाइन। यो टाइमलाइन निकै जरुरी छ, यो टाइमलाइनले तपाईँलाई चाहिँ एउटा चाहिँ तपाईँको जो एउटा योजना हुन्छ, जस्तो नेपालको चाहिँ 3 वर्ष योजना छ, 3 इयरको टाइममा चाहिँ यतिसम्म चाहिँ हामीले अब्जेक्टिभ हासिल गर्ने, गोल हासिल गर्ने, एटेन्ड गर्ने भन्ने हुन्छ। त्यस्तै तपाईँको टाइमलाइन भनेको त लोकसेवामा नाम निकाल्ने, अफिसर बन्ने अथवा नासु बन्ने, खरिदार बन्ने, त्यो टाइमलाइन जो छ तपाईँको चाहिँ समय रेखा, त्यो 9 मन्थको अथवा 1.5 वर्षको, कसैले 2 वर्षपछिको लागि अहिलेदेखि बनाउँदै हुनुहुन्छ नि 2 इयरको टाइमलाइन, त्यो टाइमलाइन यस्तो सबल हुनु पर्यो कि तपाईँले चाहिँ त्यो गोल अचिभ गर्न तपाईँ चाहिँ समर्थ हुनुहुनेछ। सो वाइल मी आफ्टर युर टाइमलाइन, द स्ट्रङ इज युर टाइमलाइन द मोर यु विल गेट, अर भनौँ न तपाईँको चाहिँ एचिभमेन्टको लेभल त्यति नै आए हुन्छ। सो अहिलेदेखि नै स्टार्ट गर्नुहोस्, तपाईँले चाहिँ यो महिना के पढ्ने, 3 महिनापछि पढ्ने, अब लोकसा खुलिसक्यो त्यो महिना के पढ्ने, सो त्यसरी चाहिँ तपाईँले यो टाइमलाइन बनाउनु निकै जरुरी छ। आफ्टर द्याट स्टडी इन क्वालिटी सर्कल भन्छ, तपाईँले पढ्दाखेरि चाहिँ सर्कल जरुरी छ, तर सर्कल पनि भएर भएन, सर्कल कस्तो चाहियो, क्वालिटी चाहियो। क्वालिटी भनेको के त, अब क्वालिटी भनेर चाहिँ कस्तो छ, अब क्वालिटी कहिले पनि तपाईँको चाहिँ केमा हुन्छ त, त्यो अब यो एउटा इनर कुराहरू हो, क्वालिटी कसमा छ अथवा बाहिर यो पर्सनालिटी अथवा चाहिँ तपाईँको लुकबाट झल्किँदैन। अब कुनै मान्छे चाहिँ अब निकै अग्लो छ, ए क्वालिटी सर्कल यसको सङ्गत गरौँ न, अथवा त्यो एपिरियन्स होइन कि, क्वालिटी सर्कल भनेको चाहिँ तपाईँहरूमा चाहिँ कतिको चाहिँ पोटेन्सियल छ त, अब अहिले नै त नानिस्केको त साथी नमिल्ला, अब सबै त पढिरहेको हुन्छ, अब कुन क्वालिटी भनेर कसरी थाहा पाउनेपछि एटिट्युडबाट थाहा हुन्छ, मान्छे कतिको पोजिटिभ छ, कतिको हेल्पफुल छ, अर्कोलाई कतिको सेयरिङ गर्छ, आफूले पढेको कुराहरूलाई सेयर गर्छ कि गर्दैन, एउटा कुरा हाम्रो उसको नेचरबाटै 10 मिनट बस्दाखेरि नै थाहा पाइहाल्छ यो मान्छे कस्तो नेचरको हो होइन। कतिपय मान्छे आफू चाहिँ अरूबाट लिन खोज्छ तर आफू कहिले पनि सेयर गर्न खोज्दैन होइन, सो द्याट्स नट द पार्ट अफ क्वालिटी सर्कल। कतिपय मान्छेहरू हुन्छ के हुन्छ, दिन खोज्छ तर थोरै दिन खोज्छ होइन, द्याट्स अल्सो नट अ क्वालिटी सर्कल होइन। भनेपछि कोही पनि मान्छे त्यस्तो किसिमको ग्रिडी नहोस् कि होइन, ऊ आफू चाहिँ हुँ बरु ठिकै छ, अरूलाई पनि अलिअलि सो गरौँ कि गरिरहेको छु उसलाई पनि, नट लाइक द्याट होइन। तपाईँले सेयर गर्नुहुन्छ भने चाहिँ एकदमै विशुद्ध मनले गर्नुहोस् होइन, त्यस्तो साथीहरू मिल्छ अथवा चाहिँ भनौँ न जो बरु अलिक कम ट्यालेन्ट होला होइन, स्टिल दे आर फार बेटर देन दोज पर्सन्स होइन हु आर नट लाइकली टु हेल्प यु बाई देयर हर्ट, भने चाहिँ त्यस्तो मान्छे भन्दा तिनीहरू निकै राम्रो हो, जो चाहिँ अलि भनौँ न ठिक छ उनीहरूको चाहिँ पर्फर्मेन्स अलिक कमै छ तर यस्तो सर्कलले तपाईँलाई काम चाहिँ गर्छ। सो यो कुरा चाहिँ ध्यान दिनुपर्नेछ। अर्को भनेको अलवेज फलो सिलेबस, अब सिलेबसमा गएर पढ्न निकै जरुरी छ तपाईँले, किनभने चाहिँ भेक छ हेर्नुहोस्, कन्टेन्टहरू धेरै छ पढ्नुपर्ने कुराहरू, अब थ्योरीमै कुरा गर्ने हो भने चाहिँ संविधान पढ्नुपर्छ, पब्लिक सर्भिस डेलिभरीका कुरा गर्नुपर्छ, गभर्नेन्सका कुराहरू पढ्नुपर्छ, अनि सिभिक साइन्सका कुराहरू पढ्नुपर्छ, उता टेक्नोलोजीका कुरा छन्, साइबर क्राइमका कुरा छन्, यति धेरै कुराहरू राखिदिएको छ, इन्भाइरोमेन्टल इस्युहरू छ, तपाईँको चाहिँ कन्फ्लिक्टका कुरा छन्, त्यही भएर यो सिलेबस अनुसार पढ्न जरुरी छ। तपाईँले आज चाहिँ कन्फ्लिक्ट पढ्दै हुनुहुन्छ, द्वन्द र विवाद पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँले मैले आज चाहिँ 4-5 घन्टामै पढ्छु सरस्वती बुक र त्यसपछि बुद्धाटी बोर्ड गर्छु भन्ने हिसाबले पढ्नु पऱ्यो, त्योपछि अर्को च्याप्टरमा जाने। यसरी गर्दाखेरि के हुन्छ भने चाहिँ कुनै पनि कुरामा तपाईँ लामो टाइमसम्म अल्झिनुहुन्न, टाइम किल हुँदैन होइन, र अल्टिमेटली तपाईँले चाहिँ इक्जाम आउँदासम्म त्यो सबै भ्याउनुहुन्छ। तर जसले सिलेबस फलो गर्दैन, बुक हेर्दै जान्छ, त्यो बुकमा के भइदिन्छ कि कुनै बुकमा चाहिँ एउटै च्याप्टर जो थोरै मार्क्सको हुन्छ त्यही धेरै भइदिन्छ, लगभग 20-25 पेजको, कुनै इम्पोर्टेन्ट च्याप्टर हुन्छ उसले कन्टेन्ट पाएको हुँदैन, उसले 2 पेजमा चाहिँ अडाइदिएको हुन्छ। सो द्याट्स नट द स्मार्ट वे टु प्रिपेयर पिएससी, त्यही भएर तपाईँले चाहिँ सिलेबसलाई फलो गर्न निकै नै जरुरी छ, इट्स इम्पोर्टेन्ट थिङ होइन। तपाईँले चाहिँ त्यो कुरा चाहिँ गर्यो भनेपछि मेबी होइन, मलाई लाग्छ कि मैले आफूले चाहिँ यी कुराहरू चाहिँ प्र्याक्टिकली गरेको हुनाले यी कामहरू गर्छन् जस्तो लाग्छ। अब परीक्षा दिँदाखेरि वाइल यु आर टेकिङ इक्जामिनेसन अर यु वाइल यु आर रिपेयरिङ इक्जाम्स होइन, तपाईँले के गर्नुपर्छ भन्ने कुराहरू मैले केही कुराहरू राखेको छु होइन, जस्तो एभोइड नर्भसनेस भन्छ।
अब यो भनेको के हो भने चाहिँ धेरै मान्छेहरूमा मैले देखेको छु, अब सबै कुरा पढ्छ, कन्टेन्ट पनि राम्रै हो तिनीहरूको, होइन विषयवस्तु सबै ठिक थियो, होइन स्टिल दे आर नर्भस इन इक्जाम. उनीहरू इक्जाममा के हुन्छ, निकै नर्भस हुन्छ, त्यो आफूलाई जति थियो कुराहरू लिएको ग्राब गरेको होइन त्यसलाई एक्सप्रेसै गर्न सक्दैन. अब त्यो कुरालाई एक्सप्रेसै गर्न सक्नुहुन्न भने चाहिँ नोबडी गना होइन ब्रिङ एक्सरे एन्ड स्क्यान यु. तपाईँको माइन्डलाई त कसैले एक्सप्रेसले चाहिँ स्क्यान गर्नेवाला हानि, कति ट्यालेन्ट छ, कति पढेको थियो, तपाईँको कति हो क्षमता भन्ने कुरा तपाईँको चाहिँ आन्सर सिटले मात्रै देखाउने हो. देस वाइ तपाईँले चाहिँ नर्भसनेस भएर चाहिँ इक्जाममा लेख्नुहुन्छ भने चाहिँ तपाईँको आन्सर पनि त्यही अनुसार प्रस्तुत हुन्छ. कतिपय आएको बुदाहरू पनि आउँदै आउँदैन, मैले आफैले फिल गरेको छु नर्भस भएको, होइन यो कुराहरू एकदमै नोबडी इज नट लाइक कि तपाईँको चाहिँ एकदमै म हुँदैन त्यस्तो भन्ने हुँदैन. सबै नर्भस हुन्छ, कुरा हो डिग्रीको कति हुन्छ भन्ने कुरा हो, र कुरा हो हामीले त्यसलाई कतिको चाहिँ ट्याकल गर्न सक्छौँ भन्ने कुरा. सो नर्भस जिरो हुन्छ भन्ने हुँदैन, त्यो मान्छे भनौँ न ह्युमन जो चाहिँ अलाइभ छ बाँचिरहेको मान्छे छ त्यो 0% कोही पनि हुँदैन, सबै नर्भस हुन्छ. तर हामीले ट्राई गर्नुपर्छ कसरी एभोइड गर्न सक्छौँ, कन्फिडेन्स लेभल. अब अरू ठाउँमा इक्जाम दिएर हुन्छ कि पहिले नै हुन्छ नि, विभिन्न इन्स्टिट्युटहरू हुनसक्छ, त्यहाँ साथीहरूको सर्कलमा इक्जामहरू एटेन्ड गरेर हुन्छ कि जुन इक्जाम तपाईँलाई च्यालेन्जिङ गाह्रो लाग्छ त्यसलाई बारम्बार दिनुहोस्. जुन कुरा तपाईँको पछाडि छ त्यो कुरालाई चाहिँ धेरै मान्छे हुन्छ जसको आइक्यू कमजोर छ, प्र्याक्टिस नै गर्दैन. किन तपाईँले चाहिँ कम स्कोर गर्नुभयो 30 ल घरमा बस्दाखेरि के फरक पर्यो? तपाईँले अल्टिमेटली नाम निकाल्नु छ त्यति बेला 10 स्कोर गर्नु न, उसको 20 आउनुदिनुहोस्, बट अल्टिमेटली त्यहाँनिर प्र्याक्टिस गरेर तपाईँको कन्फिडेन्स त बिल्ड हुन्छ नि त्यति बेला. सो धेरै मान्छेहरू के हुन्छ, आफ्नो जुन पाटो कमजोर छ त्यसलाई हाइड गर्न खोज्छ, बट त्यसरी चाहिँ काम हुँदैन. मजाले भन्नुहोस् मेरो यो पाटो अलिक कमजोर छ, म मेहनत गरिरहेको छु, होइन अभियसली इट विल वर्क 100% गर्छ. त्यो हिसाबले चाहिँ आफूलाई चाहिँ कसरी हुन्छ फिट गर्ने अथवा चाहिँ आफ्नो कन्फिडेन्स लेभल बिल्ड गर्ने त्यो कुराहरूमा चाहिँ ध्यान दिन निकै जरुरी छ. अर्को भनेको चाहिँ फलो द स्ट्रक्चर फर राइटिङ पेपर, जस्तो रिटर्न पेपर सरी फर रिटर्न पेपर हो, यहाँ राइटिङ पेपर भएको छ, तपाईँले रिटर्न पेपरको लागि चाहिँ एउटा स्ट्रक्चर फलो गर्नुपर्ने निकै जरुरी छ. किन छ भनेपछि थ्योरी भनेको चाहिँ तपाईँको कन्टेन्ट कति छ भनेसँगै तपाईँले चाहिँ कसरी त्यसलाई चाहिँ लेख्नुहुन्छ, प्रेजेन्ट गर्नुहुन्छ भन्ने पनि निकै जरुरी कुरा हो. अब धेरै मान्छेहरूलाई चाहिँ एकदमै त्यो युनिभर्सिटीमा हामी लेख्दाखेरि मैले फिल गरेको छु, मैले पिएससीमा लेखेको र ट्युको इक्जामहरूमा लेखेको धेरै भेरिएसन छ. त्यही तपाईँले पिएससीमा लेखेको चाहिँ कुराहरू लेख्नुहुन्छ त्यस्तै हिसाबले लेख्नुहुन्छ भने तपाईँको ट्युमा मार्क्स कम पनि आउन सक्छ. इभन त्यस्तै गरी तपाईँले ट्युकै कन्टेन्टहरू लेख्नुहुन्छ त्योभन्दा बेटर पनि लेख्नुहुन्छ तर शैली त्यही नै लेख्नुहुन्छ भने मेबी तपाईँ फेल पनि हुन सक्नुहुन्छ. त्यही भएर चाहिँ के हुन्छ भने चाहिँ यो स्ट्रक्चर बुझ्नु जरुरी छ थ्योरी पेपरहरूको लागि. तपाईँले त्यस्तो तरिका हुन्छ जस्तो त्यसलाई संयोजन गर्ने, स्टार्टिङ ब्याकग्राउन्डहरू भूमिका थोरै लेख्ने 2-3 लाइनहरू, त्योपछि बडी पार्टहरू लेख्ने होइन तपाईँले जसमा चाहिँ तपाईँले सबै बुदाहरू लेख्नुहुन्छ बडी पार्टहरू, त्यो पछि तपाईँले इन्डिङमा चाहिँ के गर्ने क्लोजिङ रिमार्क्सहरू लेख्ने, क्लोजिङ लाइन्सहरू दिनुपर्ने हुन्छ, कन्क्लुडिङ लाइनहरू भन्छ जसलाई, केही सेन्टेन्सहरू अबको बाटो जसले चाहिँ त्यो के हुन्छ भविष्यगामी हुन्छ. त्यो स्ट्रक्चरलाई तपाईँले फलो गर्नु भएन, तपाईँले एकदमै निबन्धात्मक लेख्नुभयो, लङ लेख्नुभयो, जार्गनहरू युज गर्नुभयो, त्यो चेक गर्नेलाई पनि तपाईँले के हुन्छ त निकै नै अब के हुन्छ तपाईँको चाहिँ त्यति रमाइलो लाग्दैन चेक गर्दाखेरि, उसलाई नि बोर फिल हुन्छ. सो तपाईँले स्ट्रक्चर चाहिँ फलो गर्न निकै जरुरी छ. सो मैले चाहिँ अब अगाडिको पोइन्टमा जान चाहन्छु. अगाडिको पोइन्ट रहेको छ एलोगेट इक्वेल प्रोपोर्सन अफ टाइम फर इच क्वेसन्स भन्छ, होइन तपाईँले अब जस्तो इक्जाममा त के जरुरी छ भनेपछि तपाईँले चाहिँ कति टाइम कुनलाई दिनुहुन्छ भन्ने पनि त निकै जरुरी छ नि. जस्तो तपाईँले चाहिँ कसैलाई चाहिँ अब एउटा क्वेसन छ निकै बढी दिनुहुन्छ त्यसमा चाहिँ, किन तपाईँलाई पढेको छु म त 100% नै आउँछ भनेर सोच्दै हुन्छ घोत लिएर, जस्तो एमसिक्यूहरू छ होइन मल्टिपल चोइस क्वेसनवालामा, त्यसमा तपाईँले स्योरै पढेको हो होइन, सो आई डेफिनेटली विल गना सल्भ दिस भनेर सोचेर चाहिँ तपाईँले त्यसको लागि कोट्याउँदै हुनुहुन्छ, पुरा टाउको चाहिँ हुन्छ नि, बट आइरहेको छैन, स्टिल यु स्पेन्ड देयर 2 or 3 minutes. अर्को क्वेसनहरू जो तपाईँको चाहिँ आउने नआउने स्योर थिएन बट स्टिल यु आर नट गोइङ टु एटेम्प दैट, भनेपछि त्यो स्मार्टनेस भएन तपाईँको. द्याट्स वाइ तपाईँले चाहिँ हरेक तपाईँको चाहिँ चाहे कुनै क्वेसन तपाईँलाई निकै बढी आउँछ अथवा कम आउँछ, म त भन्छु तपाईँलाई जुन क्वेसन निकै बढी आउँछ त्यसलाई कम टाइम छुट्याउनुहोस्, किन त्यसमा तपाईँले सोच्नुपर्ने नै छैन, तपाईँले डाइरेक्ट लेख्नुहुन्छ एउटा फ्लोमा जान्छ सुरुदेखि नै, भनेपछि 17 minutes चाहिन्छ अधिकृतको चाहिँ 10 marks एउटा क्वेसनमा, भनेपछि तपाईँले त्यो 12 minutemै भ्याउनुहुन्छ जुन तपाईँलाई एकदमै राम्ररी आउँथ्यो. अब कुनै क्वेसन हुन्छ जसमा अलिक सोच्नुपर्ने हुन्छ, क्रिटिकल कुराहरू हुन्छ, सर्ट एनालाइसिसको कुरा होला होइन, अभियसली त्यसको लागि तपाईँले एउटा स्ट्रक्चर ढाँचा सोच्नुपर्ने हुन्छ, मैले सुरुमा के लेख्छु त्योपछि के लेख्छु त्योपछि के लेख्छु होइन. सो त्यसको लागि त 3-4 minutes मेबी 3-4 minutes त अलिक बढी भयो, 1-1.5 minutes त सोच्नु पर्ला नि, एउटा प्री प्लान भन्ने हुन्छ माइन्डमा, त्यो काहीँ लेख्नुपर्ने त होइन, माइन्डमै सोच्नुपर्ने हुन्छ कि म सुरुमा यो लेख्छु त्यो, त्यसको लागि टाइम छुट्याउनु पर्ने हुन्छ. द्याट्स वाइ इट इज इम्पोर्टेन्ट द टाइम एलोकेसन, टाइम एलोकेसन त्यो पनि इक्वेल प्रोपोर्सनमा बराबर रूपमा चाहिँ, कसैको लागि निकै बढी छुट्याइदिने कसैको लागि कम भन्ने चाहिँ हुँदैन. सो अगाडि जाम, युज युर कमन सेन्स. अब यसमा चाहिँ हामीले कुरा नै गर्नेछौँ किनभने चाहिँ यो टेक्निकल कुराहरू हो होइन, म कसैलाई अझै आई थिङ्क यहाँ मोर पिपुल टु जोइन, so I am going to admit them all.
सो अलि यहाँ एक्लै भएर चाहिँ अलि समथिङ लाइक भनौँ न ओके. अब यता हेरौँ है, अब यो कमन सेन्स भनेको निकै जरुरी छ हेर्नुहोस् है इक्जाममा चाहिँ, स्पेसली इक्जाममा. मैले यहाँ चाहिँ बढी इलाबोरेट गर्छु किन तपाईँले चाहिँ अभियसली यो फिलोसोफिकल कुराहरू एभ्रिवेयर तपाईँले सुन्न सक्नुहुन्छ, तर यो कुराहरूमा चाहिँ अलि मैले त्यो तपाईँहरूलाई चाहिँ अलिक ट्रिकी कुराहरू भन्यो भने चाहिँ तपाईँले चाहिँ इक्जाममा चाहिँ अभियसली सम्झिन सक्नुहुन्छ अथवा चाहिँ तपाईँले एक्जिक्युट गर्न सक्नुहुन्छ. सो कस्तो हुन्छ भने चाहिँ कमन सेन्स दुई किसिमको हुन्छ हेर्नुहोस्, एउटा इक्जाम हलमा एउटा तयारी गर्दाखेरि. अब इक्जाम हलको कमन सेन्स म एकछिन पछि भन्छु, सो आई वान्ट टु गेट ब्याक अलिक ब्याक भयो है. सो म योमा चाहिँ यो यो अन्तिम जो छ नि यो जस्तो एमसिक्यूहरूमा स्पेसली अथवा चाहिँ पढ्दाखेरि जो जिके पेपरहरू हुन्छ त्यसमा एमसिक्यूको निकै बढी भ्यालु हुन्छ हेर्नुहोस्. अब म एउटा इक्जाम्पल दिन्छु, कुनै बेला चाहिँ एकचोटि मेरो साथी पिएससी तयारी गरेर आएको थियो, आई डोन्ट वान्ट टु मेन्सन द नेम होइन, मैले कहीँ पनि इक्जाम्पल दिन्छु किन दिन्छु भनेपछि एउटा तपाईँले त्यो गल्ती नगर्नु होला भनेर कसैलाई ट्रोल गर्न अथवा भनौँ न उसलाई डिफेम गर्न भनेको होइन कि त्यो भएपछि सायद नाम भन्थ्यो होला. सो मेरो धेरै साथीहरू छ, त्यही भएर एकजना साथी भन्दाखेरि चाहिँ जस्ट भनौँ न मैले त्यतिकै भनेको पनि हुनसक्छ होइन, तर त्यो चाहिँ होइन रियली. अब एकचोटि फोन गरेर बोलायो होइन, म अफिसर भर्खर निस्केको थियो अनि त्योपछि चाहिँ त्यति बेला चाहिँ के भयो कि उसलाई पनि एकदमै बढी मोटिभेसन जस्तो आयो होइन, अझ पढ्नुपर्छ अफिसर हुनुपर्छ भने अफिसर नै तयारी गरेर आएको थियो अनि म गएँ अनि धेरै बुकहरू कलेक्ट गरेको रहेछ, राम्रो बुक कलेक्ट गर्नुपर्छ होइन. त्योपछि चाहिँ कसरी पढ्दैछौ त भने चाहिँ सोधेँ, उसले नोट बनाएको रहेछ अनि मलाई नोट सो गर्छ है, देखाउँछ अब आफ्नो नोट अगाडि बढायो अनि अरे के पढेको भने चाहिँ उसले चाहिँ विश्वको सबै 250 जति कन्ट्री छ नि विश्वमा भएको होइन, सबै देशको चाहिँ नाम लेखेको छ, क्यापिटल सिटी लेखेको छ, मुद्रा लेखेको छ, अनि यो त मैले कण्ठ गरिसकेँ भने होइन. गुड, कति दिन लाग्यो? लगभग 15 दिनमा याद भयो, 15 डेज जस्ट टु रिमेम्बर तपाईँको चाहिँ कन्ट्रीको नेमहरू, क्यापिटल सिटी, करेन्सी, जो मलाई लाग्दैन कि त्यो आउँछ कि आउँदैन, 5-6 सालमा एकचोटि आउला कुनै कन्ट्रीको क्यापिटल त्यो पनि, इभन स्टिल द्याट्स नट स्योर. अर्को कुरा त्यो पछि के पढेको छ त, अनि विश्वमा चाहिँ भएका सबै 200 देशको 150 देशको चाहिँ के अरे इन्टरनेसनल एयरपोर्टहरू रे, कुनै एयरपोर्ट कहाँ छ, ओहो यसमा कति लाग्यो, 12-13 दिन अरू लाग्यो अरे. एक महिनामा त उसले कन्ट्रीको नेम, क्यापिटल सिटी, करेन्सी र एयरपोर्ट पढिरहेछ. के लाग्छ तपाईँलाई, स्मार्टनेस हो यो, कमन सेन्स हो यो तयारीको दौरान? आई डोन्ट थिङ्क हि इज युजिङ हिज बेस्ट कमन सेन्स. सो जरुरी के छ भने चाहिँ कसरी पढ्ने भन्दाखेरि एउटा कमन सेन्स त युज गर्नु पऱ्यो नि, सिलेबस दिएको छ त्यही अनुसार पढाउ न. नेपालको भूगोल दिएको छ भने चाहिँ 75 अथवा 77 जिल्लाको तपाईँको क्षेत्रफल रट भनेको त छैन नि लोकसभाले, कति साल आउँछ र कुनै जिल्लाको क्षेत्रफल, मैले त अहिलेसम्म देखेको छैन कुनै जिल्लाको क्षेत्रफल आउँछ. मलाई तपाईँले सोध्नु भने 90% जिल्लाको क्षेत्रफल मलाई अहिले पनि याद छैन, क्यापिटल सिटीको होला, मेरो जिल्लाको होला, डोल्पाको होला, भक्तपुरको होला, बिकज दिज आर एक्सट्रिम्स, यिनीहरू भनेका के हुन्, सानो ठुलो हुन्, क्यापिटल सिटी हो, आफ्नो जिल्लाको याद हुनुपर्छ होइन. बट मलाई अर्को अरू धेरै जिल्लाहरू छ किन याद गरेर बस्छु माइन्डमा, त्यसको लागि त बुकमै छ त, नेपाल पर्छ बुकमै, नेपाल सरकारले नै दिएको छ क्षेत्रफल होइन, खोज्दाखेरि 1 सेकेन्डमा भेटिन्छ, गुगल गर्दाखेरि 1 सेकेन्डमा भेटिन्छ. त्यही भएर डोन्ट स्टोर दिस थिङ्स इन युर माइन्ड, दट इज अननेसेसरी, जो इक्जाममा आउने पनि स्योर छैन. सो यसरी तपाईँले कतिपय मान्छेहरू धेरै घन्टा पढेर पनि चिप्लिरहेको छ, पढ्न त पढ्यो लर्ड्स अफ आवर्स, तर कसरी पढ्ने भन्ने उनीहरूले चाहिँ पेस चाहिँ फलो गरेन. सो यो कुरा अब इक्जाममा पनि छ हेर्नुहोस्, कतिपय क्वेसनहरू लोकसियाले चाहिँ तपाईँले चाहिँ कति आउँछ कति रट्नु भएको छ भन्ने होइन कि, तपाईँको कमन सेन्स चेक गर्न दिएको हुन्छ हेर्नुहोस्, त्यो त्यस्तरी दिन नखोजे पनि आफै त्यस्तो भएको हुन्छ हेर्नुहोस्. अब म तपाईँलाई चाहिँ एउटा इक्जाम्पल जस्ट दिन्छु यहाँ, विच अफ द फलोइङ इज नट अ हार्बर सिटी भन्यो, हार्बर सिटी भनेको थाहा छ, एनीबडी हुज माइक इज अन प्लिज, के हो हार्बर सिटी भने, एनी वान जसको माइक अन छ, वाट इज हार्बर सिटी, सिटी भनेको सर हार्बर भने के त, हार्बर ओके, हार्बर भनेको चाहिँ तपाईँको बन्दरगाह हो, थाहा छ नि, घाट भन्छ नि, जहाँ चाहिँ तपाईँको सिपहरू रुख्छ है. अब यो क्वेसनले के भन्छ भने चाहिँ निम्न मध्ये तलका मध्ये कुन चाहिँ बन्दरगाह सहर होइन, विच अफ द फलोइङ इज नट अ हार्बर सिटी. अब चारवटा अप्सन दिएको हुन्छ, यो एमसिक्यू हो, मल्टिपल चोइसवाला वस्तुगत बहु विकल्प भन्छ होइन. अब यसमा चाहिँ चारवटा अप्सन आयो हेर्नुहोस्, अलेक्जेन्ड्रिया, मुम्बई, न्युयोर्क, लापाज. अब तपाईँले यही क्वेसन त पढ्नु भएको छैन होला अभियसली, कसैले पनि पढ्दैन कुन बन्दरगाह सहर कुन बन्दरगाह सहर होइन भनेर. म्याक्सिमम हाम्रो मेन स्ट्रिम जो लोकसियाको बुकहरू भन्छ बजारमा आएको चलन चल्तीको, त्यसमा यसरी चाहिँ मैले कुनै पनि कन्टेन्ट देखेको छैन, बट स्टिल यु क्यान मेक दिस क्वेसन अ राइट वान, तपाईँले यसलाई पनि सल्भ गर्न सक्नुहुन्छ. सो अलेक्जेन्ड्रिया छ, मोस्ट अफ यु मलाई लाग्दैन कि तपाईँले नाम सुन्नुभएको छ होला, किनकि यो त्यति कमन धेरै नै, अब भनौँ न त्यति धेरै नै रेप्युटेड सिटी हो, बट
त्यति धेरै सुनिँदैन है अरू कम्पेरिटिभली. मुम्बई अभियसली एभ्रीबडी नो, न्युयोर्क थाहा छ, लापाज केहीलाई थाहा होला. अब यहाँनिर चाहिँ यो क्वेसन मैले त बन्दरगाह सरको बारेमा पढेकै छैन कहिले भनेर चाहिँ स्किप गर्ने कि एटेम्प गर्ने ट्राई गर्ने, व्हाट डु थिंक एनीबडी जसको माइक अन छ? हेलो, सर अटेन्ड गर्ने, अटेन्ड गर्ने, गुड, एक ठाउँबाट आन्सर आयो. अनि अटेन्ड गर्ने होइन, जस्तो यसमा अटेन्ड गर्दाखेरि तपाईँले हार्वर्ड सिटी यो सबै हो कि होइन भन्ने कुरा थाहा छ कि छैन? जस्ट अहिले चाहिँ तपाईँको आन्सर नभन्नुहोस् कि यो हार्वर्ड सिटी हो यो होइन भनेर तपाईँ भन्न सक्नुहुन्छ यो चारवटैलाई? सर म ट्राई गर्छु. ओके, एलेक्जेन्ड्रियाबाट सुरु गर्नुहोस्. एलेक्जेन्ड्रिया चाहिँ हो, एलेक्जेन्ड्रिया हो, मुम्बई पनि हो, न्युयोर्क पनि, अनि न्युयोर्क पनि हो, लापाज चाहिँ होइन. ओ गुड, अब तपाईँले यो त डाइरेक्ट नै आइहाल्यो होइन. अब यहाँनिर त कमन सेन्स इलाबोरेट गरेको चाहिँ हाम्रो अर्थै भएन होइन, बट यहाँनिर कतिजना हुनुहुन्छ जसलाई चाहिँ यो थाहा थिएन कि अलेक्जेन्ड्रिया हार्बर सिटी हो कि होइन? अब मुम्बई र न्युयोर्कको कुरा छोडिदिउँ, दे आर भेरी कमन होइन. हेलो, अरू तपाईँ बाहेक चाहिँ अरू को हुनुहुन्छ अहिले जो अहिले जसले माइक अन गर्नु, ऊ बाहेक चाहिँ अलेक्जेन्ड्रियाको बारे कतिलाई थाहा थियो अनेस्टली? सबैले थाहा थियो, नोबडी इज रिस्पोन्डिङ, आई थिङ्क धेरैको माइक अफ छ है. ठिक छ, मैले इन सर्ट मैले भन्न खोजेको के भनेपछि अलेक्जेन्ड्रिया भनेको चाहिँ जस्तो हामी चाहिँ लन्डन, प्यारिस, न्युयोर्क, टोकियो, साङ्घाई, बेजिङ भन्छौँ, त्यति कमन सिटी होइन, अनेस्टली होइन, त्यति कमन सिटी हो. धेरै सुनिन्छ यो, सुनिँदैन, अलेक्जेन्ड्रिया सुनिँदैन. अब मुम्बई हाम्रो अब भनौँ न सुनिन्छ किनकि हामी अब नाइबर कन्ट्री हो इन्डिया होइन, त्यसको धेरै ठुलो सिटी हो होइन, इभन क्यापिटल सिटी नभए पनि बिगेस्ट सिटी हो अफ इन्डिया, सो सुनिन्छ. अब न्युयोर्कको बारेमा सुनेकै छ एभ्रीबडी नो. अब लापाज, अब यस्तो प्रश्नमा धेरैलाई के हुन्छ भनेपछि अभियसली मैले एक्जाम दिएको सालमा चाहिँ जुन साल नाम निकालेको थिएँ यो क्वेसन पनि आएको थियो. इभन अलेक्जेन्ड्रियाको बारेमा चाहिँ आई वाज ब्ल्याङ्क, मलाई त्यति बेला थाहा थिएन, अहिले चाहिँ छ होइन किन मैले त्यति बेला फेस नै गरेँ. अलेक्जेन्ड्रियाको बारेमा थाहा थिएन यो कुन ठाउँमा पर्छ, अहिले थाहा छ, त्यति बेला थाहा थिएन. अब मैले कमन सेन्स के युज गरेँ भनेपछि मुम्बई भनेको त अभियसली हार्बर सिटी हो किन त्यो फिल्ममै देखाएको हुन्छ, कति गीतहरू सुट हुन्छ त्यसको बिचहरूमा होइन, सो मुम्बईमा त हार्बर छ, डाउटै छैन, त्यो क्वेसनमा डाउट भएन. न्युयोर्क अभियसली देखिन्छ, डाउट भएन. अब दुइटामा तपाईँले फोकस गर्नुपर्छ, अलेक्जेन्ड्रिया र लापाज. तर अलेक्जेन्ड्रिया त मैले सुनेको छैन भनेर कन्फ्युज भएर अब अलेक्जेन्ड्रिया ठोक्ने कि भन्ने हुँदैन. हेर्नुहोस्, तपाईँले कस्तो सोच्न सक्नुहुन्छ भनेपछि वर्ल्डकै सबभन्दा हाएस्ट एल्टिट्युडमा लोकेटेड भएको चाहिँ क्यापिटल कुन हो? तपाईँलाई थाहा होला धेरैलाई, म चाहिँ आन्सरको वेट गर्दैन. बोलिभियाको लापाज हो होइन, जो विश्वको सबभन्दा हाएस्ट एल्टिट्युडमा के छ त अवस्थित छ. अथवा कतिपयलाई त्यो थाहा नभयो भने के थाहा होला भनेपछि ल्याटिन अमेरिका अर्थात् दक्षिण अमेरिकामा दुईटै कन्ट्रीहरू छ जो ल्यान्डलक छ, एउटा बोलिभिया हो, एउटा चाहिँ पाराग्वे हो. सो बोलिभियाको क्यापिटल सिटी लापाज भनेपछि अब बोलिभिया आफैमा चाहिँ तपाईँको ल्यान्डलक कन्ट्री हो भनेपछि त्यहाँको क्यापिटल त अभियसली त्यो पनि ल्यान्डलक भयो नै. सो ल्यान्डलक कन्ट्रीमा हार्बर हुँदैन थाहा छ, भूपरिवेष्टित राष्ट्र भनेपछि चारैतिरबाट जमिनले घेरेपछि त बन्दरगाह हुने कुरा भएन. हामी मल्टिपल हिसाबले अरू कुरा थाहा छ त्यसलाई पनि हामी जोडेर के गर्न सक्छौँ त आन्सरलाई मिलाउन सक्छौँ. यो जरुरी छैन कि अलेक्जेन्ड्रिया थाहा छैन, आई वान्ट टु क्विट दिस क्वेसन एन्ड आई वान्ट टु स्किप, सो द्याट इज नट द वे. सो त्यसरी सबै कुरा जान्नुपर्छ भन्ने छैन, कमन सेन्स निकै जरुरी छ. वाट आई एक्चुली मिन, मैले चाहिँ त्यही भएर यो स्लाइड राखेको. अब यहाँ छ अर्को क्वेसन छ, निकै सजिलो छ है, मैले आन्सर आउँछ कि नै भनेर चाहिँ मैले यो कुनै पनि स्लाइड त्यसको लागि राखेको होइन. एभ्रीबडी यहाँ भएको त म एक्सपेक्ट गर्छु तपाईँहरू सबैले आउँछ यो क्वेसन. प्रोडक्सन इज रनिङ इन सल्यान डिस्ट्रिक्ट अन्डर ओबिओपी भन्छ है. एक गाउँ एक उत्पादन अर्थात् एक गाउँ एक उत्पादन, वान भिलेज वान प्रोडक्ट प्रोग्राम अन्तर्गत सल्यान जिल्लामा कुन उत्पादन सञ्चालित छ भन्न खोज्यो यसले. अब यहाँ मैले अप्सन पनि राखेको छु, म्याङ्गो, बानाना, जिन्जर एन्ड बासमती राइस. आँप, केरा, अदुवा र बासमती के भनौँ चामल भनौँ न हो, यो चारवटा चाहिँ तपाईँको चाहिँ के छ त प्रोडक्सनहरू हो, उत्पादनहरू हो. अब सल्यान जिल्लामा चाहिँ एक गाउँ एक उत्पादन कार्यक्रम छ, त्यो अन्तर्गत चाहिँ के को उत्पादन सञ्चालित छ भन्ने क्वेसन आयो. अब त्यो एक गाउँ एक उत्पादनमा चाहिँ हरेक जिल्लालाई एजाइन गरेको छ यो यो भन्ने होइन, थाहा नहुन सक्छ. बासमती राइस थाहा नहुन सक्छ, सो केरा कहाँ छ थाहा नहुन सक्छ, आँप अभियसली आँप कहाँ फल्छ हामीलाई थाहा छ जस्तो हावानीमा, बट कुन जिल्लामा छ भन्ने त थाहा छैन नि त. त्यो केसमा तपाईँ
एनीबडी कुन कमन सेन्स युज गर्न सक्छौँ हामीले एनीबडी एनीवन सर म्याङ्गो र बनाना भनेको त गर्मी ठाउँमा हुने हो नि त हो भनेपछि आँप र तपाईँको केरा चाहिँ अब गर्मी क्लाइमेटमा हुन्छ होइन अलि तराई जस्तो जहाँ एकदमै बडी टेम्परेचर हुन्छ होइन सो नहोला भन्ने तपाईँको अड्कल अब के होला त तपाईँ जिन्जर र बासमतीमा फोकस गर्न चाहनुहुन्छ अनि बासमती राइसको त्यति धेरै प्रडक्सन त नेपालमा जानु हुँदै हुँदैन होइन भनेपछि तपाईँ चाहिँ के के आन्सर चाहिँ यहाँ भन्न चाहनुहुन्छ मतलब के होला जस्तो लाग्छ तपाईँलाई सर अदुवा नै हो अदुवा नै हो है हजुर ओके तपाईँले भनेको एकदमै कमन सेन्स एकदम एक्ज्याक्टली वाट आइएम टकिङ अबाउट जस्तो अब सल्यान भनेको पहाडी जिल्ला हो है यसमा त सबैलाई डाउट छैन सल्यान इज अ माउन्टेनर सरी हिल्ली डिस्ट्रिक्ट अब त्यहाँको क्लाइमेट के हुन्छ भनेपछि अलि चिसो हुन्छ त्यहाँको टेम्परेचर धेरै नै बढी हाइट हुँदैन के हुन्छ हाई हुँदैन होइन भनेपछि कस्तो हुन्छ अलि शीतोष्ण किसिमको हुन्छ है उष्ण हुँदैन शीत किसिमको हुन्छ अब आँपलाई र केरालाई तपाईँलाई थाहा छ निकै बढी टेम्परेचर चाहिन्छ अनि रेनफल पनि बढी वर्षा चाहिन्छ यस्तोलाई चाहिँ अब बासमती राइसको कुरा त्यति धेरै नै अब त्यो कुरालाई अहिले हामीले एकछिनको लागि त्यहाँ राखौँ अब अदुवाको बारेमा अर्को कुरा पनि धेरैलाई थाहा होला कि नेपालको सर्वाधिक अदुवा फल्ने अदुवाको लागि प्रसिद्ध जिल्ला भनेर चाहिँ हामीले के पढ्छौँ त मालनेडा पढ्छौँ है मालनेडा ठाउँ त्यो पर्छ सल्यानमा सो धेरै मान्छेलाई त्यो कुरा थाहा छ भनेपछि उनीहरूले यहाँनिर के लगाउन सक्छन् भनेपछि त्यो फेमस पनि हो मेबी एक गाउँ एक उत्पादनमा चाहिँ होइन त्यसलाई नै दियो होला एजाइन गर्यो होला भनेर पनि कमन सेन्स युज गर्न सकिन्छ कमन सेन्स नट एबाउट मेकिङ 100% फेरि 100% हुँदैन कमन सेन्स 100% भएको भए त कमन सेन्स किन युज गर्नुहुन्थ्यो आफ्नो स्टडी गरेको सेन्स युज गर्नुहुन्थ्यो नि सो कमन सेन्सले 90% आन्सरहरूलाई राइट गर्न सक्छ म्याक्सिमम केसमा सो जसलाई त्यो कुरा थाहा छ कि मालनेडामा धेरै अदुवा उत्पादन हुन्छ मालनेडा इज फेमस फर वाट जिन्जर प्रोडक्सन जो सल्यानमा पर्छ मेबी ओबिओबीमा पनि त्यही नै सिफारिस गरेको होला भनेर कमन सेन्स युज गर्न सकियो सो जिन्जर मिलाउन सकियो अथवा म्याङ्गो र बनानालाई धेरै हाई टेम्परेचर चाहिन्छ बासमती राइस अब सल्यानमा त्यति उत्पादन नहोला पहाड जिल्ला हो होइन सो त्यहाँको चाहिँ ल्यान्डस्केप नै त्यस्तो एकदम प्लेन हुँदैन होइन सो यो युज गरेर पनि तपाईँले तिनवटा अप्सनलाई चाहिँ साइड लाउन सक्नुहुन्छ कहिले पनि प्रश्न हेरेर मलाई त थाहै छैन भनेर ब्ल्याङ्क हुने होइन सोच्नुहोस् कमन सेन्स युज गर्नुहोस् कमसेकम 20-30% मिलाउन सक्नुहुन्छ एभ्रीबडी भनौँ न मान्छेहरूले सबैले सबै आउँछ भन्ने हुँदैन इभन मैले ट्राई गर्दाखेरि मैले 20-25% क्वेसनहरू यसरी नै मिलाउँछु युज गरेर र यसरी मिलाउनु भनेको चाहिँ फार बेटर देन रटेर मिलाउनु कहिले रटेर जसले मिलाउँछ सो यसरी मिलाउनु भनेको स्मार्टनेस पनि हो यस्तो भनेको अलिक के हो भोलि नेपालमा चाहिँ बेटर गर्न सक्ने कर्मचारी पनि भन्छु म पर्सनली है किनभने चाहिँ क्राइसिस म्यानेजमेन्ट हुन्छ भोलि तपाईँलाई चाहिँ केही छैन इमिडिएटली कुनै काम गर्नुपर्छ रटेको काम त लागेन नि तपाईँले हरेक काममा जोड घटाउँ त काम लाग्दैन सो स्मार्टनेस इज डाइट कि तपाईँले कसरी त्यसलाई ट्याकल गर्नुहुन्छ सिचुएसनलाई त्यो धेरै नै इम्पोर्टेन्ट छ होइन सो मैले चाहिँ यहाँनिर केही स्लाइडहरू राखेँ र त्यसकै फेरि फेरिमा कुरा गरेँ अब तपाईँहरूले सुनिदिनु भयो हाम्रो टाइम पनि अब रन हुँदैछ होइन आउट हुँदैछ सो टाइम इज रनिङ आउट अब 3 मिनट छ सो कुनै क्वेसन एक या दुई क्वेसन म लिन सक्छु सो कुनै पनि क्वेसन जिज्ञासा एनीवन अदरवाइज हामीले चाहिँ यसलाई इन गर्छौँ र अबको सेसन चाहिँ हामी टपिकमा जानेछौँ सिधै आज चाहिँ जर्नल सेसन थियो हाम्रो ओरिएन्टेसन टाइपको मैले केही फ्रेमवर्कहरू दिएँ र करिब 2 मिनट छ होइन कुनै पेपरलाई लिएर अथवा पिएससीको चाहिँ हुन्छ नि लेख्ने प्याटर्न अथवा केही तपाईँको चाहिँ त्यस्तो जिज्ञासा भने चाहिँ आई विल रिस्पोन्ड अदरवाइज हामी चाहिँ अहिले इन गर्न सक्छौँ हेलो हजुर सर नमस्कार नमस्ते सर यो लोकसेवामा अलि बढी पढ्ने पनि अलि फेल हुन्छन् भन्ने सुनिन्छ कस्तो बढी पढ्ने भनेको कस्तो हो खासमा लोकसेवामा चाहिँ कस्तो भनेपछि तपाईँले चाहिँ नपढ्ने पास हुँदैन होइन एक नम्बरमा हजुर त्यो त नै हो नपढ्ने पासै हुँदैन त्यो ढुक्क हुनु छैन पढ्नै पर्छ जति पढे पनि तर पढ्ने मान्छे पनि फेल हुनसक्छ त्यो चाहिँ हो पढ्यो भनेर चाहिँ पास स्योर हुँदैन नपढ्यो भने फेल भइन्छ अब पढ्ने कसरी मैले अघि तपाईँ हुनुहुन्थ्यो कि नै सुरुदेखि नै मैले त्यहाँ पनि मेन्सन गरेको थिएँ त्यो पढ्दाखेरि चाहिँ हुन्छ नि पुरै नेपालको 77 जिल्लाको चाहिँ के पढिरहेको छ क्षेत्रफल रटेर बसेको छ विश्वको ढाई नाम याद गरिरहेको छ राजधानी पढेर बसिरहेको छ त्यसको सट्टा तपाईँले चाहिँ युएन एजेन्सीहरू तिनीहरूको चाहिँ 6 अङ्गहरू छ त्यस्तै गरी तपाईँले चाहिँ अहिलेको समसामयिक नोबेल कसले पायो यति धेरै कुरा याद हुन्छ कि 200 देशको राजधानी पढ्दाखेरि म भन्छु कि 200 कन्टेम्पररी कुराहरू याद गर्नुभयो समसामयिक तथ्य भनेपछि 2-3 आउँछ तर विश्वको 2-250 देशको राजधानी पढेर त काम छैन सो तपाईँले कसरी पढ्नुहुन्छ कति स्मार्टली पढ्नुहुन्छ सिलेबसलाई कति पछ्याउनु भयो त्यसले पछ्याउनु भयो त्यो चाहिँ इम्पोर्टेन्ट छ होइन
अब पढ्यो भनेर 12-13 घन्टा नै पढ्यो भने चाहिँ निस्किने भन्ने होइन, तर पढेर फेल हुन्छ भन्ने चाहिँ कुनै पनि त्यसले अर्थ चाहिँ राख्दैन। धेरै पढ्नु नराम्रो चाहिँ कहिले पनि होइन होइन, तर धेरै पढ्नु विथ एकदमै टेक्निक त्यो चाहिँ एकदमै बेस्ट हो। फेरि 10-12 घन्टा पढ्न सकिरहेछ, टेक्निकमा पढिरहेछ, स्मार्टली पढिरहेछ, त्योभन्दा राम्रो के होला? तर कोही अल्छी छ भनेपछि त्यो मान्छेले चाहिँ हुन्छ नि म पनि अल्छी नै पढ्छु, अल्छी क्याटेगोरीमा पढ्छु, कमै पढ्छु होइन, बट के छ भने चाहिँ अलि म पढ्दाखेरि चाहिँ एउटा हुन्छ नि टेक्निकल रूपमा चाहिँ पढ्छु, सो रिजल्ट चाहिँ आइरहेको हुन्छ होइन। र यो नै अब एकदमै धेरै नै त्यो लेभलमा पुग्यो भन्ने चाहिँ होइन, होइन अहिलेसम्म मैले जति इक्जामहरू दिएको छु त्यसमा चाहिँ सफल भएको छु होइन। अब मेबी धेरै घन्टा पढ चाहिँ म आफै पनि होइन होइन, म त्यही भएर म आफै धेरै पढेको के भन्न सक्दैन, तर पढ्दाखेरि चाहिँ सर्ट टाइममा पनि मैले पनि केही टेक्निकल यस्ता कुराहरूलाई चाहिँ ध्यान दिएर चाहिँ पढेको थिएँ। सो धेरै घन्टा पढ्ने फेल हुन्छ भन्ने चाहिँ त्यो चाहिँ त्यस्तो चाहिँ अब कुनै पनि त्यस्तो चाहिँ तर्क छैन। एनीवन एल्स? हामीसँग अब एक मिनट जति छ अथवा त्योभन्दा पनि कम। सर यो टेक्निकल स्टडी टाइपको बारेमा भन्दिनु न। टेक्निकल के? टेक्निकल स्टडी कसरी? ए टेक्निकल स्टडी कसरी पढ्ने भन्ने, कसरी गर्ने भन्ने?